पोखरामा निर्माणाधीन पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणको जिम्मा लिएको चिनिया ठेकदार कम्पनी सिसिएमसीको म्याद पुनः थपिएको छ। 2021 निर्माण सम्पन्न गर्ने पहिलो सम्झौता भए पनि कोभिडको कारण थप एक वर्ष 2022 जुलाई 10 समय थप भएको थियो। थपिएको समयमा पनि सबै काम पुरा नभएपछि 31 डिसेम्बर 2022 समय थप भएको नागरिक उड्डयन कार्यालय पोखराका प्रमुख एवं विमानस्थल सञ्चालन कमिटीका संयोजक विक्रमराज गौतमले जानकारी दिनुभएको छ। विमानस्थलको मुख्य काम सकिए पनि रिठे पानी डाँडा कटान तथा ल्यान्डफिल साइट स्थानान्तरण नहुँदा समय थप गर्नुपरेको बताइएको छ। यद्यपि सम्झौताको लिखित कपी आफूकोमा आइ नपुगेको बताउँदै गौतमले लिखितमा भने कोभिड लगायतको अन्य कारणले समय थप गर्नुपरेको उल्लेख भएको बताउनु भएको छ। रिठेपानी डाँडा कटान सङ्घीय सरकार अन्तर्गत हो भने ल्यान्डफिल साइड स्थानान्तरण पोखरा महानगरपालिका अन्तर्गत हो। यद्यपि सङ्घीय सरकारको ढिलाइको कारण र पोखरा महानगरले ल्यान्डफिल साइड स्थानान्तरण नगरिदिँदा अहिले कहिले उडान हुन्छ भन्न सक्ने अवस्था भने रहेको छैन। महानगरका मेयर धनराज आचार्यले महानगरको पहिलो काम फोहोर व्यवस्थापन रहेको बताउनुहुन्छ। अब ल्यान्डफिल साइडको जहाँसम्म कुरा छ, जहाँसुकै गल्ती गरेन भन्दै हिँड्यो भने तपाईँहरू कहिले गल्ती नै पुग्नुहुन्छ भन्ने एकदम सिन्सियर कुरा हो। यसो भएको के रहेछ भने 55 बैठकमा जस्तो 2-3 ठाउँमा हेरिएको थियो, भरत पोखरी साडी भरत पोखरीको वडा नम्बर 33 तिमुरी पाडा भन्ने ठाउँमा ल्यान्डफिल साइडका लागि चाहिँ थोरै जग्गा छ निजी, अरू सबै सार्वजनिक जमिन नै भएको ठाउँ हो। त्यो ठाउँमा ल्यान्डफिल साइट बनाउने भन्ने निर्णय भएको रहेछ, तर त्यसलाई चाहिँ त्यहाँ पूर्वाधारहरू पनि पुर्याउनु बाँकी छ। ती आदि कुराहरू भएको सन्दर्भमा चाहिँ लोकल साथीहरू आउनुभयो, हामीसँग सल्लाह पनि भएको छैन, कुराकानी भएको छैन, ठाउँ यही हो भन्ने पनि डिक्लेयर भएको छैन, वातावरण अध्ययन मूल्याङ्कन पनि भएको छैन। तपाईँले कसरी गर्नुहुन्छ भन्दाखेरि चेयर बसेर अरू विषय त सबै कुरा मिलाउन सक्ने कुरा होला, सही भन्न सकिएला, तपाईँसँग छलफल गर्न ढिलो भएछ भन्न सकिएला, तर वातावरण अध्ययन मूल्याङ्कन नभएको कुरालाई त नजरअन्दाज गर्न सकिएन। हो सही कुरा हो, चाहे त्यहाँ होस् चाहे भनेर होस् जहाँ भए पनि आइई गर्नुपर्ने अथवा इआइई गर्नुपर्ने जेसुकै गर्नुपर्ने जे दिदीले माग्छ होइन त्यो अनुसारको कुराहरू पुरा नगरिकन चाहिँ हामी दीर्घकालीन हिसाबले बनाउने ल्यान्डफिल साइटको बारेमा निर्णय गर्न सक्दैनौँ। त्यसो भए उनीहरूले ठिक छ हामी त्यसको बारेमा त्यहाँभन्दा बाहेक अरू ठाउँहरूको बारेमा पनि त्यो एउटा वातावरण अध्ययन मूल्याङ्कन नगरिकन ठाउँ ठाउँमा भनेर डिक्लेयर गर्दैनौँ, त्यो हाम्रो मोरल कुरा पनि थियो। त्यसो भए मैले हामीले साथीहरूलाई भनेको हो जहाँ निर्णय गर्छौँ त्यहाँबाट हट्दै जान्छौँ भन्ने कुरा होइन। र अर्को सँगसँगै चाहिँ बुझाइले के हुनु भएन भने विगतमा हामीले वडा नम्बर 14 अहिलेको साबिको 14 तत्कालीन साइड 18 थियो, त्यो ठाउँमा बनाएको ल्यान्डफिल साइट त्यति बेलाको सबैभन्दा साउथ एसियाकै सबैभन्दा राम्रो ल्यान्डफिल साइट थियो, सेन्ट्रेटिक ल्यान्डफिल साइट। आज प्रविधिले चाहिँ धेरै कुल्टो फेरिसकेको छ, अब सलिड वेस्टमा चाहिँ थोरै मात्रै फोहोर काम लाग्नुहुन्छ, त्यो पनि कतिपय अरू ठाउँहरूमा ठुला ठुला खालका खोक्नका लागि चाहिँ भाँसिएका ठाउँहरूमा प्रयोग हुनु पनि सक्छ भने अरू अधिकांश कुराहरू हामी रिसाइक्लिङ गर्न सक्छौँ, रियुज गर्न सक्छौँ भन्ने खालको प्रविधि आइसकेको अवस्थामा हामीले सुनेका पनि छौँ र मैले त देखेको पनि छु होइन। जस्तो अब मेरो उदाहरणलाई भन्यो भने नेदरल्यान्डमा एक दिन फोहोर आयो भने लोड सेडिङ हुन्छ, अर्को दिन आयो भने जर्मनी सकिन्छ उसले फोहोर होइन। उदाहरणलाई भनेको फोहोर चाहिँ हामीसँग धेरै गाह्रो विषय हो भन्ने नगराउनुपर्छ, यसको उपयोग कसरी गर्ने भन्ने कुरा मेजर हो। त्यसको हुनाले हाम्रै देशभित्र पनि कतिपय पालिकाहरूले यसलाई राम्रोसँग व्यवस्थित गरेका छन्। 2 वर्षदेखि धरान महानगरपालिकाले त्यहाँको युनिट सानो छ, मैले आफैले गरेर हेरेको छु, वरपर घर बस्ती छ, बिचको घरमा चाहिँ त्यसको प्रशोधन गरिएको छ, त्यहाँ प्राङ्गारिक मल बनेको छ र धरानका सबै टेम्पोहरूलाई पुग्ने गरिकन ग्यास उत्पादन भएको छ। त्यसो भएको हुनाले चाहिँ हामीले अब फोहोर जस्ताको जस्तै सहरबाट उठाएर लगेर चाहिँ कुनै ठाउँ डम्पिङ गर्ने, फोहोर चुहाउँदै लगेर त्यो क्षेत्रलाई प्रदूषित गर्ने हिसाबले सोच्यौँ भने कहीँ पनि कुनै ठाउँ कसैले पनि दिँदैन होइन। अब हामीले प्राप्त प्रविधिको समेत प्रयोग गरिकन त्यसको प्रशोधन रिसाइकल गर्ने र घर घरबाट पनि सेग्रिगेसन गरेर घर घरबाट फोहोरको डिभिजन गरेर उठाउने हिसाबले सोचेका छौँ र साउन 1 गतेदेखि भयो। अब हाम्रो पर्सिसम्म चाहिँ अहिलेको फोहोर मैलाको काम गर्ने साथीहरूको जिम्मा यो मसान आउन सकिन्छ, उहाँहरूलाई हामीले छोटो समयका लागि चाहिँ यहाँ थप्छौँ